सडक पूर्वाधारमा महत्त्वपूर्ण संरचना मानिएको नेपालकै पहिलो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण सुरु। 22 अर्ब रुपियाँको लगानीमा सुरु आयोजना, 4 वर्षभित्र सक्ने सरकारको योजना। मुआब्जा वितरणको काम भने अन्तिम चरणमा। नेपाल कुनै पनि देशको दबाव वा प्रभावमा नरहेकाले त्यस्ता भ्रमबाट मुक्त हुन सरकारको आग्रह। नेपालमाथि कुनै पनि विषयमा कुनै देशले दबाव नदिएको परराष्ट्र मन्त्री गेवालीको स्पष्टोक्ति। गुराँसको राजधानी मानिएको तेह्रथुमको तीनजुरे मध्य भागबाट विस्तार योजना बनाइएको कोशी कोरिडोर विद्युत प्रसारण लाइनको विकल्प खोज्न स्थानीयको माग। तीनजुरेको पर्यटकीय सम्भावना गुम्ने भन्दै चिन्ता व्यक्त। सीमा क्षेत्रमा भएको गोलाबारीलाई लिएर भारत र पाकिस्तान बीच आरोप प्रत्यारोप, जवाफी कारबाही मात्र गरेको दुवै मुलुकको दावी। र वुमेन्स च्याम्पियन्स लिग T20 क्रिकेटमा पोखराको सान्तोना जित, अङ्कविहीन ललितपुर 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास गर्नुभएको छ। नेपालकै पहिलो सुरुङ मार्गलाई प्रधानमन्त्री ओलीले अपराह्न 3:15 बजे शिलान्यास गर्नुभएको हो। नागढुङ्गा स्थित बलम्बुबाट सुरु भई आकाश टोल, त्रिवेणी घाट, दहचोक, टुटीपाखा हुँदै सो सुरुङ मार्ग त्रिभुवन राजमार्गको धादिङ स्थित सिस्ने खोला जोडिन जान्छ। लगानी बोर्डले गत असो 6 गते जापानको हाजमा एन्डो कम्पनीसँग निर्माण सम्झौता गरेसँगै आयोजना अघि बढ्ने आधार तयार भएको हो। शिलान्यास भएपछि जग्गा अधिग्रहण लगायतका अन्य प्रक्रिया पूरा गरेपछि आगामी डिसेम्बरबाट मात्र सुरुङ मार्ग निर्माण सुरु हुने आयोजना प्रमुख श्याम प्रसाद खरेलले जानकारी दिनुभयो। सुरुङ मार्ग आगामी 42 महिनाभित्र सम्पन्न हुनेछ। सुरुङ मार्गको लम्बाइ 2.69 किलोमिटर रहनेछ। जापान सरकारले सुरुङ निर्माणका लागि 0.1% ब्याज दरमा 16,336 मिलियन ऐन ऋण सहयोग गरेको हो। मुख्य सुरुङसँगै अर्को आकस्मिक सुरुङको पनि निर्माण हुने आयोजना प्रमुख खरेलले बताउनुभयो। केही आकस्मिक घटना भए उद्धार र सहायताका लागि दोस्रो सुरुङ बनाउन लागि हो। यसैबीच सुरुङ मार्ग निर्माणको शिलान्यास गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल नयाँ युगमा प्रवेश गरेको बताउनु भएको छ। आज यस सुरुङ मार्गको निर्माण कार्य प्रारम्भ भएको छ। योजनाको हिसाबले, प्रविधिको हिसाबले, विकासको नयाँ मार्ग, नयाँ तरिकाको हिसाबले हामी नयाँ उचाइमा उठेका छौँ। सुरुङ मार्गको प्रयोग नेपालमा पहिलो भएकाले यस प्रकारको विकासले देशलाई नयाँ फड्कोबाट अघि बढाउने प्रधानमन्त्री ओलीको भनाइ छ। सुरुङ मार्ग निर्माणको सहयोगका लागि प्रधानमन्त्री ओलीले जापान सरकार र जनताप्रति आभार व्यक्त गर्नुभयो। नेपालमा समयभित्र काम सम्पन्न नहुने, समयभित्र ठेकेदारले काम सम्पन्न गरेर जिम्मा नदिने खालका यस्ता कमी कमजोरीहरू छन्। ती कमी कमजोरीहरू हाम्रा मित्रहरूका त्यति रहँदैनन्, किनभने उहाँहरू समयमा काम गर्न अभ्यस्त हुनुहुन्छ। मैले यस कार्यक्रममा, यस योजनामा पनि विश्वास लिएको छु कि यो समयभित्रै सम्पन्न हुनेछ। निर्माण कम्पनीले तोकिएको 42 महिनामा नै काम सक्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री ओलीले नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणसँगै अन्य 7वटा सुरुङ मार्गको अध्ययन र निर्माणले पनि छिट्टै गति लिने बताउनुभयो। निक्लेको त अब 42 महिनापछि भइहाल्छ। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। टोखा छहरे, बेत्रावती, स्याप्रुबेसी यस्ता प्रोजेक्टहरू पनि टनेलका प्रोजेक्टहरू ती हामी अगाडि बढाउँदैछौँ। त्यसका लागि फिजिबिलिटी स्टडी र सर्वे गर्न हामीलाई अलिकति समय लाग्छ र हामीले त्यसलाई पनि सकेसम्म छिटो द्रुत गतिमा अगाडि बढाउँछौँ। सरकार विकास निर्माणलाई गति दिन अघि बढिसकेको भन्दै उहाँले 4 र 6 लेनको सडक सञ्जालको तीव्र विस्तार भएको बताउनुभयो। फास्ट ट्र्याक बन्दैछ तीव्र गतिमा। पूर्व पश्चिम हुलाकी राजमार्ग लगभग बनिसक्यो। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम विभिन्न ठाउँबाट भइरहेको छ र राजमार्गबाट सदरमुकाम र सिमानासम्म पुग्ने बाटाहरू 4 लेनका 6 लेनका बनाइएका छन्। अत्तरियादेखि धनगढी, वलपुरबाट नेपालगञ्ज अथवा अलिक ओरा आएर बुटौलबाट भैरवा, अथलैयाबाट वीरगञ्ज, ढल्केबरबाट जनकपुर, इटहरीबाट विराटनगर यी सबै बाटाहरू चौडा बनिरहेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल कुनै पनि देशको दबाव वा प्रभावमा नरहेको स्पष्ट पार्दै त्यस्ता भ्रमबाट मुक्त हुन सबैलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वमा भएको म्यानमार भ्रमणमा सहभागी भएर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग मन्त्री गेवालीले नेपालमाथि कुनै पनि विषयमा कुनै देशले दबाव नदिएको बताउनुभयो। हालै चीनमा राष्ट्रपति
चीनका राष्ट्रपति सी जिनपिङले गरेको नेपालको राजकीय भ्रमणका बेला चीनसँग प्रत्यर्पण सन्धि बाह्य दबावका कारण हुन नसकेको भन्दै सञ्चारकर्मीको जिज्ञासामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, अन्तर्देशीय आपराधिक गतिविधि बढेमा सन्दर्भमा पारस्परिक कानुनी सहायता सन्धि हुनु सामान्य हो। उपयुक्त समयमा हामी चीनसँग प्रत्यर्पण सन्धि गर्छौँ। नेपाल भ्रमण वर्षलाई सफल तुल्याउन नेपालमा आयोजना गरिने प्रवर्धनात्मक कार्यक्रममा सहभागी हुन म्यानमारका स्टेट काउन्सिलर आङ सान सुची काठमाडौँ आउने जानकारी दिँदै मन्त्री गेवालीले त्यहाँका नागरिकले लुम्बिनी वा काठमाडौँ र म्यानमार बीच सिधा हवाई सम्पर्क कायम हुनुपर्नेमा जोड दिएको बताउनुभयो। फरक प्रसङ्गमा नेपाल शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिको पक्षराष्ट्र नभए पनि तिब्बती र भुटानी शरणार्थीलाई मानवीय आधारमा सहयोग गरिरहेको भन्दै उहाँले उनीहरू आफ्ना देश र ससम्मान फर्कन पाउनुपर्छ भन्ने अडानमा दृढ रहेको दोहोर्याउनु भयो। भारत पाकिस्तान द्वन्द्वले क्षेत्रीय स्थायित्व र शान्तिमा असर गर्ने भएकाले दुवै देशले अधिकतम संयमता अपनाउँदै आपसी तनाव घटाउन र स्थितिलाई सामान्य बनाउनेतर्फ लैजानु पर्नेमा मन्त्री गेवालीले जोड दिनुभयो। पूर्वका जिल्लामा राष्ट्रिय गौरवको कोशी करिडोर 220 केवीए विद्युत प्रसारण लाइन विस्तारको क्रममा छ। सो प्रसारण लाइन गुराँसको राजधानीका नामले परिचित तीनजुरे जंगलको मध्य भागबाट विस्तार गर्ने योजना सरकारको छ। तर प्रसारण लाइनको विस्तारले तीनजुरेको पर्यटकीय सम्भावना गुम्ने भन्दै स्थानीयले विकल्प खोज्न माग गरेका छन्। थप विवरणसहित तेह्रथुम सहकर्मी चन्द्र कार्की। पूर्वकै चर्चित तीनजुरे मिल्के जलजले गुराँसका लागि प्रसिद्ध स्थान हो। 28 प्रजातिका गुराँस फुल्ने भएकाले यस क्षेत्रमा सिजनमा पर्यटकको घुइँचो नै लाग्छ। तर सरकारले गुराँसको यही जंगलबाट कोशी करिडोर प्रसारण लाइन विस्तार गर्न थालेपछि स्थानीयले भने विकल्प खोज्नुपर्ने माग गरेका छन्। दुर्लभ प्रजातिका गुराँसका रुख काटिए त्यसैमा टिकेको यहाँको पर्यटन व्यवसाय प्रभावित हुने स्थानीयको भनाइ छ। वनको बीच भाग भएर प्रसारण लाइन विस्तार गर्दा समुदायले संरक्षण गरी हुर्काएको वनजन्य स्रोतको विनाश हुने उपभोक्ताको भनाइ छ। लालीगुराँस नगरपालिका 1 मा रहेको चैते सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष युक बहादुर बस्नेत, हामीहरूलाई कुनै कुराहरू जानकारी भएन। विद्युत लाइनले सर्वे गरेर 1 वर्ष अगाडि नै ढुङ्गे साङ्गोसम्म लगेको कुरा थाहा भयो। पछि फेरि रुखहरूमा नम्बर हान्दै जाँदाखेरि हामीहरूले थाहा भयो अब यो कसरी चाहिँ यसरी नम्बर रुखमा हानिँदै जाइन्छ, अब यत्रो विधि रुखहरू ढाल्न कसरी चाहिँ अगाडि बढ्नुहुन्छ तपाईँहरू। हामीहरू समूहलाई कुनै जानकारी नै छैन, समितिलाई पनि जानकारी गराउनु भएको छैन। यो काम गर्नु हुँदैन, तपाईँहरूले चाहिँ हामीहरूलाई जानकारी नगराइकन गरेको कुराले भोलि असर पर्छ होला, हामी दिँदैनौँ तपाईँहरूलाई भन्दाखेरि अनि उहाँहरूले अब विकास रोक्नुहुन्छ त भन्ने कुरा गर्नुभयो। फेरि अब विकास रोक्न पनि नमिल्ने। प्रसारण लाइन विस्तारका क्रममा तेह्रथुमका चैते, चित्रे, तीनजुरे रातपोखरी, लिसाबोटे, मेन्च्यामधाप, गैरी नागी र डाँगीजोरी सामुदायिक वन क्षेत्रमा रुख कटान हुनेछन्। तीनजुरेको मध्य भागबाट लाइन विस्तार हुँदा गुराँस मासिने चिन्ता लालीगुराँस नगरपालिकालाई पनि छ। प्रसारण लाइन विस्तार गर्दा सम्भव भएसम्म वन क्षेत्र तर्काएर लैजानु पर्ने भन्दै लोपोन्मुख प्रजातिको गुराँसको संरक्षणमा जनप्रतिनिधिले जोड दिएका छन्। हाइटेन्सन विद्युत प्रसारण लाइनका कारण यहाँका जीव जन्तुको वासस्थान समेत प्रभावित हुने उनीहरूको भनाइ छ। लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन बाबुहाङ, जसरी बर्दियामा चाहिँ के अरे बाघ, जसरी चितवनमा गैडा भने जस्तो तीनजुरे मिल्के जलजलेको लालीगुराँस नै हो। र अब यहाँ करिब यो योजना झन्डै हामीले लालीगुराँस नगरपालिकाबाट चाहिँ माथि मेन्स्याम गाउँपालिका हुँदै माथि निस्किँदा करिब 15-20 हजार रुख चाहिँ जान्छ। त्यसमा प्राय सबै गुराँसको खडानी हुन्छ निश्चित रूपमा। अब एकातिर सरकारले चाहिँ तीनजुरे मिल्के जलजले चाहिँ पूर्वकै एउटा पर्यटकीय केन्द्रको रूपमा भनिदिने, अर्कोतिर चाहिँ यसरी चाहिँ गुराँस नै खडानी गरिदिने। पूर्वका 5 जिल्लालाई समेट्ने गरी निर्माण भइरहेको कोशी करिडोर प्रसारण लाइनका लागि भारतीय एक्जिम बैंकले $90 मिलियन ऋण सहयोग गरेको छ। यो प्रसारण लाइनबाट अरू 3 बाहेक पूर्वका भोजपुर, सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङमा उत्पादन भएको विद्युत संकलन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रका 28 आयोजनाले उत्पादन गरेको 516 मेगावाट विद्युत पनि सोही प्रसारण लाइनमा जोड्ने गरी विद्युत खरिद सम्झौता गरिसकेको जनाएको छ। प्रसारण लाइन निर्माण गर्दा वन क्षेत्रमा क्षति हुने भए पनि राष्ट्रिय गौरवको आयोजना निर्माणमा कसैले पनि अवरोध गर्न नहुने बताउँछन् डिभिजन वन कार्यालयका वन अधिकृत सुनिल कुमार सिंह। विज्ञहरूले जुन तयार पारेको जुन लाइन छ, अब यसको विकल्प विश्लेषण समेत भएको छ। यसको विकल्प हो भने सकेसम्म वन जंगलको हानि नोक्सानी कम होस् भन्ने आयोजनाको पनि ध्येय हुन्छ, वन मन्त्रालय वन विभागको पनि ध्येय हुन्छ। किनभने भएको प्रजातिलाई मासेर लाइन पास गर्नु एउटा चाहिँ विकासलाई मासेर आएको विकास गर्नु त्यो उपयुक्त पनि हुँदैन।
तर एउटालाई जबसम्म असर पर्दैन तबसम्म अर्को विकास चाहिँ सम्भव हुँदैन र चाहिँ यो विद्युत चाहिँ अहिले हाई प्रायोरिटीमा रहेको सरकारको हाई प्रायोरिटीमा रहेकोले विद्युतको कामहरू छिटो सकिदो चाँडो गर्ने हामीलाई माथिबाट निर्देशन पनि छ। त्यही अनुसार हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ छिटैभन्दा छिटै सकाउनु पर्ने हामीलाई म्यान्डेट र बाध्यता पनि रहेकोले हामीले त्यो काम गर्दैछौँ। ताप्लेजुङको तमोर र मेवा खोलामा उत्पादित विद्युत बसन्तपुरको टुटे सब स्टेसन हुँदै सुनसरीको इनरुवामा रहेको केन्द्रीय विद्युत आयोजनाको सब स्टेसनमा जोड्न कोशी करिडोर प्रसारण लाइन विस्तार भइरहेको हो। सरकारले हालै पहिचान गरेका नयाँ 100 पर्यटकीय गन्तव्य सूचीमा समेत समेटिएको यो क्षेत्रलाई संरक्षण र प्रवर्धन गरी चल्तीको पर्यटकीय क्षेत्र बनाउने अभियानमा जुटेका स्थानीयको चिन्ता स्वाभाविकै छ। त्यसैले आयोजनाले प्रसारण लाइनको विकल्पबारे पनि सोच्ने हो कि? रेडियो कान्तिपुरका लागि चन्द्र कार्की, बसन्तपुर, तेह्रथुम। रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि 48 जना निर्वाचन अधिकृत नियुक्त गरेको छ। यही कार्तिक 13 गतेबाट लागू हुने गरी न्याय परिषदको परामर्शमा 37 जना जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवा आयोगको परामर्शमा 11 जना न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्त गरिएको आयोगले जनाएको छ। एउटै स्थानीय तहका 2वटा ओडामा हुने उपनिर्वाचन एउटै निर्वाचन अधिकृतले हेर्ने भएकाले 52 पदका लागि निर्वाचन भए पनि 48 जना मात्र निर्वाचन अधिकृत नियुक्त गरिएको आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। सुनसरीको धरान उपमहानगर प्रमुख र वडा नम्बर 7 का अध्यक्ष, महोत्तरीको बलवा नगरपालिका वडा नम्बर 2 र 8, चितवनको खैरहनी नगरपालिकाको वडा नम्बर 4 र 5 तथा प्युठानको ऐरावती गाउँपालिकाको वडा नम्बर 1 र 2 को वडा अध्यक्षको उपनिर्वाचन एउटै निर्वाचन अधिकृतले हेर्ने अर्यालले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कास्की 2 का काजी बहादुर राई, प्रदेश अन्तर्गत भक्तपुर 1 को कमा जगत नारायण प्रधान, बागलुङ 2 को खमा वासुदेव नेउपाने र दाङको 3 खमा रितेन्द्र थापा निर्वाचन अधिकृत नियुक्त भएका छन्। आगामी मङ्सिर 14 गते प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1, वडा अध्यक्ष 43 गरी 52 पदमा उपनिर्वाचन हुँदैछ। अवैध रूपमा ल्याउँदै गरेको चाँदीका गहना सहित 1 जना भारतीय नागरिक पक्राउ परेका छन्। भन्सार छरेर ल्याएको ठूलो परिमाणको चाँदीका गहना सहित भारत मोतिहारी हरपुर 5 का 18 वर्षीय राकेश कुमार सुनारलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभयो। हेटौँडा 2 देवी पथमा ना 14 प 2836 नम्बरको मोटरसाइकलको सुरक्षा जाँच गर्ने क्रममा मोटरसाइकलको सिट र ट्याङ्कीमा लुकाएर राखेको अवस्थामा विभिन्न गहना गरी 1515 तोला चाँदी बरामद भएको प्रहरीले जनाएको छ। काठमाडौँको बौद्ध नयाँ बस्तीबाट प्रहरीले नक्कली नोट सहित 3 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले 34,000 नक्कली नोट सहित दोलखाको मेलुङका राजन परियार, सन्तोष नेपाली र महेन्द्र नेपालीलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 1000 दरका 34 थान नक्कली नोट फेला परेको प्रहरी वृत्तले जनाएको छ। यस्तै नोट छाप्न प्रयोग भएको मेसिन, नोट बनाउन तयार पारिएको ठूलो सानो कागज गरी करिब 291 थान तथा अन्य सामग्री पनि फेला परेको वृत्तका प्रमुख डीएसपी रमेश सिंहले बताउनुभयो। प्रहरीसँगको प्रारम्भिक बयानमा उनीहरूले 60,000 रुपैयाँ बजारमा पुर्याइसकेको बताएका छन्। उनीहरूले दशैं अगाडि नै नक्कली नोटको कारोबार गरेको खुलेको छ। 1000 रुपैयाँको नोट दिएर 100 को रिचार्ज कार्ड खरिद गर्ने गरेको खुल्न आएको पनि डीएसपी सिंहले बताउनुभयो। उनीहरूले रोशन दवाडीको घरको दोस्रो तल्लामा भाडामा लिएर नक्कली नोटको कारखाना चलाएको प्रहरीले जनाएको छ। दवाडी नेपाल प्रहरीका पूर्व प्रहरी निरीक्षक समेत भएको खुलेको छ। यसैबीच नोटको कारोबार गर्दा सतर्क रहन प्रहरीले सबैमा अनुरोध गरेको छ। अब केही समाचार संक्षेपमा। समाजवादी पार्टीले मङ्सिर 14 गतेका लागि तय उपनिर्वाचनमा धरान उपमहानगरको प्रमुख पदमा गजेन्द्र ईश्वरलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। ईश्वरको नाम अघि सारेपछि कांग्रेस गठबन्धनको सम्भावना पनि समाप्त भएको छ। शिक्षक सेवा आयोगले आगामी चैत 12 गते भित्र शैक्षिक सत्र 2074-75 मा बाँकी रहेका शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने निर्णय गरेको छ। आयोगको हालै संशोधित नियमावली अनुसार कार्य सम्पादन मूल्याङ्कन बाँकी रहेका शिक्षकका लागि 9 बुँदे परिपत्र जारी गरेको छ। र रूपन्देहीका स्थानीय तहमा भएका अनियमितता र बेथिति विरुद्ध अख्तियारमा उजुरी आउने क्रम बढेको छ। जनप्रतिनिधि र कर्मचारीबाट विकास निर्माणमा अनियमितता, प्राकृतिक स्रोतको निकासीमा कमिसनको चलखेल, शिक्षकको नियुक्तिमा रकम चलखेल, भवन निर्माणमा भ्रष्टाचार, सामुदायिक वनमा काठ तस्करी लगायतका विषयमा उजुरी बढेको हो। कान्तिपुर डायरीमा अब उदयपुर डायरीको पालो।
उदयपुर डायरीबाट डिलिराम खतिवडाको नमस्कार। 1 दशक बितिसक्दा पनि उदयपुरको त्रियुगा नदीको सिवाईमा निर्माणाधीन पक्की पुलको काम सम्पन्न भएको छैन। ठेकदारको लापरवाहीको कारण दशक बितिसक्दा पनि पुल निर्माण कार्य अलपत्र परेको हो। पुल नहुँदा त्यस क्षेत्रका स्थानीयले वर्षातको समयमा वर्षेनी शास्ति भोग्नु बाध्य भएका छन्। सप्तरीको फतेपुर उदयपुरको सिवाई बेल्टार हुँदै खोटाङको चिसापानी बजारलाई जोड्ने गरी चौडण्डीगढी नगरपालिका 5 त्रियुगा नदीको सिवाईमा 2067 सालमा पुल निर्माण सुरु गरिएको थियो। उदयपुरको पश्चिम उत्तर क्षेत्रका किसान फेरि गाँजा खेतीमै फर्किएका छन्। झन्डै 3 वर्ष यता गाँजा खेती छोडेर विकल्प खोज्दै बसेका किसानहरू कुनै विकल्प नभएपछि पुनः गाँजा खेतीमा फर्किएका हुन्। 2 दशक बढी गाँजा खेतीमा लागेका किसान सरकारी स्तरबाट त्यसको विकल्पको पर्खाइमा थिए। 2048 यता झन्डै 25 वर्ष ताप्ली गाउँपालिका र आसपासको क्षेत्रमा गाँजा खेती हुँदै आएको जानकारहरू बताउँछन्। पछिल्लो 3 वर्ष सङ्घ, प्रदेश र स्थानीय सरकारले गाँजाको विकल्प अन्य खेती दिन्छ कि भन्ने आशमा संलग्न किसान परिरहेका थिए। तर सोचे जस्तो र गाँजा जस्तै मनकी आमदानी दिने विकल्प नहुँदा फेरि गाँजा खेतीमा लागेको स्थानीय किसानहरूको भनाइ छ। चुरे वन विनाश बढ्दै जाँदा त्यसको असर उदयपुरको तल्लो क्षेत्रमा रहेको खेतीयोग्य जमिनमा परेको छ। विशेष गरेर त्रियुगा नदीको तल्लो तटीय क्षेत्रका खेतीयोग्य जमिन पालुवाले पुरिन थालेको छ। वन विनाशले भूमिगत जलाधारमा असर पर्नुका साथै भूक्षय हुँदा नदीको सतह बढ्दै गएको छ। नदीको सतह बढ्दै जाँदा खेतीयोग्य जमिन बालुवाले पुरिँदै गएको हो। त्यसैले नदीको तल्लो तटीय क्षेत्रका त्रियुगा, चौडण्डी र बेलागा नगरपालिका क्षेत्रमा खेतीयोग्य जमिन मासिँदै गएको छ। औषधियुक्त गुण भएको मूल्यमान मानिने लोटसला लोप हुने अवस्थामा पुगेको छ। रौतामाई गाउँपालिका उच्च पहाडी क्षेत्रमा पर्ने चित्रेथामा रहेको लोटसला काठ दाउरामा प्रयोग हुँदै गएपछि लोप हुने अवस्थामा पुगेको हो। क्यान्सर जस्तो प्राणघातक रोग औषधि निर्माणका लागि सालाको पातबाट उत्पादन गरिएको काक्सोल तेलको प्रयोग गरिन्छ। हस्त उदयपुर डायरी आजलाई यति नै। दिलराम खतिवडा बिदा हुन्छु। नमस्कार। उदयपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाहरूको संख्यात्मक वृद्धिसँगै प्रविधिको प्रयोग पनि तीव्र रूपमा बढ्दै गएको केन्द्रीय बैंकले जनाएको छ। बैंकिङ क्षेत्रमा सबै नेपालीको पहुँच सुनिश्चित गर्ने राष्ट्र बैंकको योजना स्वरूप वित्तीय प्रविधिको सेवा विस्तारमा पनि उल्लेख्य प्रगति देखिएको हो। राष्ट्र बैंकको अनुसन्धान विभागले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार 4 वर्षको अवधिमा मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 5 गुणाले वृद्धि भएको छ। 2073 सालमा 17,55,000 प्रयोगकर्ता रहेकोमा गत असार मसान्तसम्म 83,47,000 पुगेको केन्द्रीय बैंकको प्रतिवेदनमा उल्लेख छ। सोही अवधिमा इन्टरनेट बैंकिङ प्रयोगकर्ताको संख्या पनि 5 लाखबाट बढेर 9 लाख पुगेको छ। यस्तै गत वर्षको तुलनामा 525ले वृद्धि हुँदै बैंक तथा वित्तीय संस्थाहरूको एटीएम संख्या 3,316 पुगेको छ। डेबिट कार्ड, क्रेडिट कार्डको प्रयोगमा समेत तीव्रता आएको केन्द्रीय बैंकले जनाएको छ। शेयर कारोबार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। नेप्से परिसूचक 1.33 अङ्कले घटेर 1131.40 अङ्कमा पुगेको हो। कारोबार भएका बैंक, विकास बैंक, जलविद्युत, वित्त र उत्पादनमूलक समूहको सूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित बन्यो। आज 16 करोड 43 लाख रुपैयाँ बराबरका 6,08,601 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रभु बैंकको सबैभन्दा धेरै 1,090 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अब मुलुक बाहिरका प्रसङ्ग। विवादास्पद कश्मीर स्थित सीमा क्षेत्रमा गोलाबारी भएपछि भारत र पाकिस्तान बीच पुनः तनाव बढेको छ। गोलाबारीलाई लिएर दुवै मुलुक आरोप प्रत्यारोपमा उत्रिएका छन्। सन् 2003मा भएको युद्धविराम सम्झौता भङ्ग गरेको आरोप उनीहरूले एकअर्कालाई लगाएका छन्। दुवै मुलुकले जवाफी कारबाही मात्र गरेको दावी गर्दै आफ्नो सैनिक र गैर सैनिक गरेर ठूलो क्षति भएको बताएका छन्। सीमा क्षेत्रमा हिजो गोलाबारी भएको थियो। भारतले पाकिस्तानले सुरु गरेको आक्रमणबाट एक सर्वसाधारण मारिएको र 3 जना घाइते भएको बताएको छ। त्यसपछि भारतले गरेको जवाफी कारबाहीमा 6 जना पाकिस्तानी सैनिक मारिएको र 3वटा शिविर ध्वस्त पारेको भारतीय सेना प्रमुख बिपिन रावतको दाबी छ। पाकिस्तानले भने भारतले युद्धविराम भङ्ग गरेपछि पाकिस्तानले गरेको जवाफी कारबाहीमा 9 जना भारतीय सैनिक मारिएको र कयौं घाइते भएको दावी गरेको छ। कश्मीरलाई लिएर दुई मुलुकबीच यसअघि 2 पटक युद्ध भइसकेको छ भने त्यसपछि पनि द्वन्द्व जारी छ। अब खेल प्रसङ्ग। पोखरा पल्टनले काठमाडौँमा जारी वुमेन्स च्याम्पियन्स लिग T20 क्रिकेटमा सुखद अन्त्य गरेको छ। प्रतियोगिताको लिग चरणबाट बाहिरिएको उसले अन्तिम खेलमा आज ललितपुर फाल्कोन्सलाई 6 विकेटले पराजित गर्दै प्रतियोगितामा अङ्कविहीन यात्रा टुङ्गिआएको हो। ललितपुर भने अङ्कविहीन हुँदै घर फर्किएको छ। ललितपुरले दिएको 123 रनको लक्ष्य पोखराले 17 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटाए। उसको जितमा कविता कुँवरले नटआउट 61 र बिन्दु रावलले 40 रन बनाइन्। 5 रन जोड्दा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै कविता र बिन्दुले चौथो विकेटका लागि 106 रनको साझेदारी गरे। नेरी थापा र ममता चौधरीले समान 2-2 विकेट लिए पनि पोखरालाई सस्तैमा समेट्न भने सकेनन्। यसअघि ममता चौधरी र कविता जोशीले अर्धशतकीय साझेदारी गरेपछि ललितपुरको
निर्धारित ओभरमा 7 विकेट गुमाएर 122 रन बनाएको थियो। चौधरीले 52 रनमा नट आउट रहँदा जोशीले 31 रन बनाइन्। 39 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै उनीहरूले 7 ओभरमा 51 रनको साझेदारी गरे। सम्झना खड्काले 10 रन जोड्न बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। प्रतियोगिताको एलिमिनेटरमा भोलि क्याट क्विन्स काठमाडौँ र विराटनगर टाइटन्स बीच प्रतिस्पर्धा हुनेछ। विजेताले उपाधिका लागि चितवन राइनोजसँग खेल्नेछ। पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलको मिति सरेको छ। प्रतियोगिता आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले आज विज्ञप्ति जारी गर्दै प्रतियोगिता मङ्सिर 28 देखि हुने गरी नयाँ मिति सार्वजनिक गरेको हो। पिपिएलको पूर्व निर्धारित मितिमा 13औं दक्षिण एसियाली खेलकुदका लागि महिला क्रिकेटको तयारी, इङ्ल्यान्डको मेरिलिबोन क्रिकेट क्लबले पोखरा र काठमाडौँमा मैत्रीपूर्ण खेल खेल्ने र नेपाली अन्डर-19 टोली पनि भारत भ्रमण रहने कारण देखाउँदै प्रतियोगिता 1 महिनापछि सारेको हो। यसअघि प्रतियोगिता कार्तिक 26 गतेदेखि हुने भनिएको थियो। नेपालको 23 वर्ष मुनिको फुटबल टोलीले आगामी शुक्रबार कतारको दोहामा म्यानमारसँग मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। घरेलु मैदानमा हुने भनिएको 13औं दक्षिण एसियाली खेलकुदको तयारीकाहरूमा मैत्रीपूर्ण खेल खेल्न लागेको एन्फाले जनाएको छ। टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले म्यानमारसँगको खेल अन्तर्राष्ट्रिय एक्सपोजरका लागि महत्त्वपूर्ण हुने बताए। टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। फुटबलकै अर्को प्रसङ्गमा नेपाल आर्मी चितवनमा जारी जेसिस विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। नारायणगढ स्थित क्याम्प चौर मैदानमा आज भएको क्वार्टर फाइनलको विभागीय डर्बीमा सशस्त्र प्रहरीको एपिएफलाई 1-0ले पाखा लगाउँदै आर्मी अन्तिम 4मा पुगेको हो। आर्मीको जितमा सन्तोष तामाङले निर्णायक गोल गरे। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा भोलि जावलाखेल फुटबल क्लबले सिएमजी सङ्कटाको सामना गर्नेछ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।